नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई म सादर अनुरोध गर्दछु। यसलाई अलि पर गरे हुन्छ। पत्रकार मित्रहरू, 2078 साल पुष 21 गते बुधबार बसेको मन्त्री परिषदको बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति 2078-9-23 बाट लागू हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने। आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 10 बिलियन करिब रु 10 अरब 39 करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने। आर्थिक वर्ष 2078-79 को लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 520 निर्धारण गर्ने। नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। गृह मन्त्रालय लागू औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने। एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने। प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने। निजगढको कोहलवी 33 केबी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने। दार्चुला जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने। राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा श्री सुरेन्द्र बस्नेत दमक 1 झापालाई नियुक्त गर्ने। वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुसन्धानका लागि रुख कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठूला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृति प्रदान गर्ने। नेपाल राजपत्रको नियमित अङ्क हप्ताको 2 पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृति दिने। गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री कृष्णबहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने। धन्यवाद। केही प्रश्न र जिज्ञासा भए राखिदिनु न, म पत्रकार मित्रहरूलाई अनुरोध गर्दछु। केही छ जो इन्डिया भिजिटको कुरा छ नि, त्यो उता होस्टको हिसाबले उता पोस्टपोन भएको खबर आयो होइन? त्यो सम्माननीयजीको भिजिट के हुन्छ होला? अब सरकारको प्रवक्ता भएको हिसाबले माननीय मन्त्रीलाई मैले सोधेको। मैले सरकारको प्रवक्ता भएको हिसाबले समाचार आएकै भरमा मैले धारणा व्यक्त गर्नु उचित हुन्न। म राख्छु थोरै। यो प्रहरी नियमावली संशोधन भएको भन्नुभयो यहाँले, अलि अगाडि पनि भएको थियो, खास चाहिँ फेरि गर्नु परेको हुनाले खास केमा संशोधन भएको त्यो पनि भनिदिनु होला। सँगै प्राय यो अब मन्त्री परिषदकै निर्णयमा यो प्रधानमन्त्रीलाई पनि पठाउने अथवा मन्त्रीमण्डल गठन गर्ने भन्ने पनि निर्णय भएको थियो, त्यो कुरा पनि आएन, बाहिर हल्ला आएको थियो। खास चाहिँ यो मन्त्री परिषदका निर्णयहरू प्राय जसो कतिपय निर्णयहरू गुपचुप नै रहन्छन्, पछि आउँछन्, त्यो चाहिँ किन हुन्छ? म यो बैठकै गरिसकेपछि कम्तीमा सबै निर्णय सार्वजनिक गर्नुपर्ने होइन र?
तपाईँले पहिला प्रहरी नियमावलीको कुरा गर्नुभयो। यसमा प्रहरीहरूलाई उच्च मनोबलका निमित्त पनि केही सुधारहरू केही कुराहरू गर्नुपर्ने भएकोले यो नियमावली लागू भएको छ, संशोधन भएको छ। जहाँसम्म मन्त्री परिषदका निर्णयको कुरा गर्नुभयो, मैले मुख्य निर्णयहरू यहाँहरूको अगाडि सधैँ यहाँहरू मार्फत मैले मुलुकलाई सुसूचित गर्ने सरकारको कर्तव्यभित्र यो सरकारको प्रवक्ताको हैसियतले मैले गरिराखेको छु। र यीभन्दा मुलुकलाई जानकारी गराइहाल्नुपर्ने त्यस्तो कुनै निर्णय हुँदाखेरि हामीले जानकारी गराउँछौँ। र हिजोको क्याबिनेटमा भएका पनि मुख्य निर्णयहरू यिनीहरू नै हुन्। र तत्काल हामीले क्याबिनेट सक्ने बित्तिकै निर्णय सुनाउने पनि परिपाटी थियो। त्यसलाई अहिले हामीले दोस्रो दिन गर्नका पछाडि पनि केही कारणहरू छन्। ती कारणहरू के छन् भन्दाखेरि कतिपय क्याबिनेटले गरेका निर्णयहरू त्यसको परिपक्वता हुन पनि समय लाग्ने हुनाले दोस्रो दिन गरिएको छ। र सरकार सूचनाको हक नेपाली जनताको अधिकार हो भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत छ। र यो सरकारले कुनै पनि सूचनालाई गोप्य राख्नुपर्ने आवश्यकता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।